नगर प्रमुखज्यू स्वागत छ तपाईलाई गुराँस मिडियाको प्रस्तुति कार्यक्रम चर्चा परिचर्चामा। धन्यवाद छ। नमस्कार। विशेष गरी पछिल्लो समय स्थानीय तहले यो भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको छ। यही विषयमा केन्द्रित रहेर मैले कुराकानी गर्ने जमर्को गरेको छु। स्थानीय तहले भूमि सम्बन्धी समस्या समाधानको लागि तथ्याङ्क सङ्कलनको काम धमाधम अगाडि बढाएको छ। तर सर्वसाधारणमा भने अझै अन्यल कायम नै छ। सर्वसाधारणको अन्यलतालाई चिर्ने काम नगरपालिकाले गर्न नसकेको कि भन्ने गुनासो पनि आएको छ। यसलाई कसरी लिनुभएको छ? सबभन्दा त पहिला त यो प्रश्नको लागि यहाँ धन्यवाद दिन चाहन्छु। भूमि सम्बन्धी समस्याको समाधान गर्ने गरी जब नेपाल सरकारले सङ्घीय सरकारले आयोगको गठन गर्यो र आयोग गठन गरे पश्चात पहिलो चरणमा 100 वटा स्थानीय तहमध्ये देवदह नगरपालिका पनि छनौटमा परेको यहाँलाई विदित नै छ। र छनौटमा परे लगत्तै देवदह नगरपालिकाले विशेष अग्रसरता लिएर आयोगसँग सम्झौता गर्ने र चाहिने अनुसूची 2 अनुसारको चाहिने फारमहरू भर्ने, यहाँको क्षेत्र र वर्ग चाहिने वर्गीकरण गर्ने, जग्गाको वर्गीकरण गर्ने र यसका बारेमा कुनै पनि दुविधा सृजना नहुने गरी सूचना सम्प्रेषण गर्ने काम चाहिँ नगरपालिकाले गर्यो। र त्यति मात्रै नभएर यो भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीका सन्दर्भमा बनेको कार्यविधि अनुसार सहजीकरण समितिहरूको निर्माण गर्ने, नगर स्तरीय सहजीकरण समिति, वार्ड स्तरीय सहजीकरण समितिको चाहिँ गठन गर्ने र गठन गरेका समितिहरूको पटक पटक चाहिँ बैठक बस्ने र त्यो समितिमा यहाँ भएका राजनीतिक दल, नागरिक समाजका अगुवाहरूलाई समेत ल्याएर कार्यविधिमा भएको व्यवस्था, नियमावली तोकेको चाहिँ व्यवस्थाका बारेमा हामी बृहत्तर छलफल गरेका छौँ र सँगसँगै आयोगबाट विज्ञ बोलाएर यसका बारेमा अभिमुखीकरण कार्यक्रम समेत गरेका छौँ। तर यथार्थमा के हो भने जग्गा सम्बन्धी धेरै समस्याहरू छन्। जस्तै अब चाहिँ भूमिहीनको कुरा रहँदै रह्यो, अव्यवस्थित बसोबासीको कुरा रह्यो, सुकुम्बासीको कुरा रह्यो, अब 8 नम्बर चाहिँ जग्गाको कुरा छ, गाउँ ब्लकको जग्गाको कुरा छ। योभन्दा अगाडिका आयोगहरूले नापेर किता नम्बरसम्म तयार गरेको तर अरू कुनै अभिलेख नभएका कुराहरू छन्, आँकडाको कुरा छ। अनि त्यसपछि गएर हदबन्दीभन्दा माथिका जग्गाका कुरा छन्। त्यसकारण यो धेरै प्रकृतिका जग्गाका समस्याहरू भएको हुँदाखेरि अब चाहिँ केही व्यक्तिहरूले नबुझेको हुनसक्छ। तर हामी स्पष्ट छौँ अहिलेको अवस्थामा यो चाहिँ आयोगले चाहिँ सरकारी ऐलानी पर्ती, नदी उकास, जङ्गल क्षेत्र जनिएको भए पनि, बुट्यान जनिएको भए पनि अब यी सबै प्रकृतिका जग्गाहरूमा घना बसोबास भएको छ र बसोबास विगत 10 वर्षभन्दा पहिला छ भनेर चाहिँ स्थानीय तहले प्रमाणित गर्छ भने यहाँहरूले जग्गा पाउनुहुन्छ। निसन्देह फर्म भर्नको लागि आग्रह गरेका छौँ। यसमा कुनै पनि दुविधा नराख्न आग्रह गरेका छौँ र नगरपालिकाको यहाँको हाम्रो चाहिँ रेडियोबाट, यहाँका पत्र पत्रिकाबाट त्यो मात्रै नभएर हामीले सामाजिक परिचालकहरू समेत सम्पूर्ण वार्डमा पठाएर यसको बारेमा जानकारी दिएका छौँ। मलाई लाग्दछ धेरै चाहिँ दुविधाहरू छैनन्। तर जग्गाको धेरै वर्ग, धेरै किसिमका जग्गाका समस्याहरू भएका कारणले फरक फरक तरिकाले चाहिँ त्यसलाई बुझाइ आएको छ। त्यसलाई हामीले चिर्दै पनि गएका छौँ। हजुर, यो अव्यवस्थित बसोबासीले जग्गाको न्यूनतम मूल्याङ्कनको आधारमा 8 देखि 200% सम्म राजस्व तिर्नुपर्ने भन्ने उल्लेख गरिएको छ। यो चर्को रूपमा राजस्व असुल गरिएको गुनासो पनि आएको छ। यो विषयमा प्रश्न पारिदिनु न। होइन, यसले अहिले सबभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने अहिले वैज्ञानिक तवरले काम गर्न चाहिँ आयोग अगाडि सरेको छ। पहिलो जस्तो तजविजका आधारमा अथवा चाहिँ यहीँ बसेर मूल्याङ्कन गर्ने भन्ने कुरा होइन। मैले मेरो जग्गाको, मैले जोतभोग कमोद गरेको सरकारी ऐलानी पर्ती जग्गाको कति राजस्व तिर्ने भन्ने कुरा चाहिँ मेरो आफ्नो लिभिङ स्ट्यान्डर्डले, मेरो आफ्नो आर्थिक हैसियतले, मेरो सम्पन्नता र विपन्नताले तय गर्छ भन्ने कुरा चाहिँ अहिलेको यो कुरा हो। त्यसकारण हामीले चाहिँ फेरि एकतिर चाहिँ राजस्व 8 देखि 200% कुरा गरेको छ भने अर्कोतिर नेपाल सरकार के कुरामा प्रतिबद्ध छ भने संविधानले चाहिँ दिएको मौलिक हक, जनताको चाहिँ घाँस बास चाहिँ आवासको चाहिँ जुन प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई कार्यान्वयनमा लाने गरी भूमिहीनका लागि निःशुल्क रूपमा, चाहे चाहिँ उसले चाहिँ आमोद प्रमोद गरेको जग्गा हो सुकुम्बासीका रूपमा, तर ऊ भूमिहीन छ, नेपाल अधिराज्यभरि ऊ र उसको परिवारका नाममा कुनै पनि श्रेष्ठता छैन कुनै व्यक्तिको भने उसलाई निःशुल्क रूपमा आयोगले निर्धारण गरेको जग्गा, जस्तै आवासका लागि 1 कट्ठा र चाहिँ भूमि कृषियोग्य चाहिँ जमिनका लागि चाहिँ लगभग 6 कट्ठा जग्गा चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउने पनि व्यवस्था गरेको छ। तर नेपाल अधिराज्यभरि थुप्रै ठाउँमा जग्गा जमिन जायदाद भएको
गाडी घोडा भएका, ठुल्ठुलो उद्योग कल कारखाना व्यवसायहरू भएको, तर सरकारी ऐलानी प्रति जग्गा चाहिँ लामो समयदेखि आमद कमत गरेको रहेछ भने उसलाई पनि दिने, तर उसले चाहिँ अलि बढी राजस्व तिर्नुपर्छ उसको आर्थिक हैसियत अनुसार भन्ने चाहिँ अहिलेको यो आयोगले त्यसरी निर्धारण गरेको छ। र यो अहिले भर्खर या कति तिर्ने भनेर थाहा पनि हुँदैन। हामीले तथ्याङ्क सङ्कलकहरूसँग विवरण माग गरेका छौँ। उहाँहरूले चाहिँ त्यो विवरण दिनुपर्ने हुन्छ। उहाँले जग्गाको विवरण दिनुपर्ने हुन्छ, घरको विवरण दिनुपर्ने हुन्छ, आफूले कुन स्ट्यान्डर्डमा म बाँचेको छु भन्ने कुरा विवरण दिनुपर्ने हुन्छ, घरमा भएका गाडी घोडा अथवा गहनाको विवरण दिनुपर्ने हुन्छ, ब्याङ्कको मौजाको विवरणहरू दिनुपर्ने हुन्छ। ती आएका विवरणहरूलाई हाम्रो तथ्याङ्क प्रविष्टकर्ताहरूले चाहिँ सफ्टवेयरमा हालिसकेपछि सफ्टवेयरले त्यो व्यक्तिको चाहिँ स्ट्यान्डर्ड तय गर्छ र त्यो स्ट्यान्डर्ड जुन तय गरेको हुन्छ त्यसका आधारमा कति प्रतिशत चाहिँ राजस्व लिने भन्ने कुरा अटोमेटिक सिस्टमले नै बनाउने कुरा हो। त्यस कारणले यसमा अत्याधिक छ अथवा न्यूनतम छ, कति छ भन्ने कुरा अहिले अब हामीहरू स्वयं जानकार छैनौँ। तर पनि के वैज्ञानिक हो भने हुँदै नभएकाहरूलाई चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउने र चाहिँ भएकाहरूसँग केही राजस्व लिने भन्ने जुन राज्यको दृष्टिकोण छ त्यो चाहिँ नराम्रो चाहिँ होइन। हजुर, अव्यवस्थित बसोबासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको व्यवस्थापन कम चुनौतीपूर्ण छैन। यसलाई व्यवस्थापन गर्नको लागि कस्तो खालको योजना ल्याउनु भएको छ? यो आफैमा एउटा चुनौतीपूर्ण विषय हो। भूमिहीनका लागि भूमिको व्यवस्था गर्ने र आवास नभएकाहरूका लागि आवासको व्यवस्था गर्ने राज्यको दायित्व हो। त्यो दायित्वबाट देवदह नगरपालिका पछाडि हट्दैन। पहिला हामी तथ्याङ्क सङ्कलन गर्न गइरहेका छौँ। यो तथ्याङ्क आइसकेपछि हाम्रो देवदह नगरपालिकामा भूमिहीन दलित अथवा भूमिहीन सुकुम्बासी कति हुनुहुन्छ भन्ने कुरा यकिन भएर आउँछ र यकिन भएर आइसकेपछि राज्यको मापदण्ड अनुसार देवदह नगरपालिकाले पनि उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने कार्य गर्छ। र अहिले चाहिँ केही समस्याहरू देखिएको छ भने सडक सीमामा बस्नुभएका अथवा जोखिम क्षेत्रमा बस्नुभएका तर उहाँहरू त्यहाँ त्यो छोड्दै गर्दा पनि भूमिहीन नहुने अवस्था छ। अब त्यस्ताहरूले चाहिँ आफ्नो जे छ त्यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। तर अहिले सडक छेउमा बस्नुभएका, जोखिम क्षेत्रमा बस्नुभएका अथवा सडक चाहिँ घर कसैको चाहिँ सत्तलमा, पार्टीमा, पौवामा अथवा कसैको घर गोठमा चाहिँ आश्रय लिएर बस्नेहरूका लागि चाहिँ नगरपालिकाले व्यवस्थापन गर्छ। हामी नगरपालिका क्षेत्रभित्रै त्यस्ता जग्गाहरूको चाहिँ आवश्यक व्यवस्थापन गर्नेछौँ र नगरपालिकाभित्र व्यवस्थापन हुन सकेन भने हामी आयोगसँग समन्वय र सम्पर्क गरेर जुनसुकै स्थानमा पनि उहाँहरूलाई स्थानान्तरण अथवा चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्छ। त्यसका लागि उहाँहरू राजी हुनुपर्छ। हामीले यो चुनौतीको सामना गर्नका लागि नगरपालिका चाहिँ तयार छ। जस्तो एउटा यो 35 दिन सूचना निकालेर जुन तथ्याङ्क सङ्कलन कार्य गरिराखिएको छ, यो 35 दिन कटेपछि छुटेकाहरूको लागि के छ व्यवस्था? अब यो खास गरी आयोगले काम गर्न जुन गरिरहेको छ यसले हँचुवाका भरमा अथवा चाहिँ एउटा बैठक बसेर अथवा चाहिँ मन्त्री परिषदको निर्णयबाट मात्रै यो आएको आयोग होइन। यसले यो कानुनको जगमा टेकेर बनेको आयोग छ र यसले काम गर्नुभन्दा अगाडि कार्यविधि निर्माण गरेको छ र नियमावलीलाई राजपत्रमा प्रकाशित गरेर अगाडि बढेको छ। र त्यसमा उल्लेख भएअनुसार एक पटकका लागि 35 दिनको सूचना सार्वजनिक गर्ने भनेको छ। अब यो नियमावली र कार्यविधिको व्यवस्था अनुसार 35 दिनभन्दा पछाडि आउनेहरूको लागि त्यस्तो कुनै व्यवस्था हुन्छ अथवा हुन सक्छ भन्ने सन्दर्भमा हामी बोल्न सक्दैनौँ, किनभने त्यो कानुन विपरीत अथवा कानुनले दिएको सुविधाभन्दा बाहिरको कुरा हुन्छ। त्यसकारण हामी आग्रह गरिरहेका छौँ देवदहवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ हुनुभएकाहरूले यहाँबाट फर्म भर्नुहोस्। हुँदै हुनुहुन्न, वैदेशिक रोजगारीमा हुनुहुन्छ, सम्पूर्ण परिवार नै उहाँ हुनुहुन्छ भने पनि हामीले त्यो व्यवस्थालाई पनि सम्बोधन गर्नको लागि देवदह नगरपालिकाबाट नेतृत्व गरेर प्रमुख र उपप्रमुख काठमाडौँ गएका थियौँ। आयोगका देशभरिबाट आएका जिल्लाका अध्यक्षजीहरू पनि हुनुहुन्थ्यो र उहाँले हामीले लिएर गएका मुद्दाहरूलाई चाहिँ अत्यन्तै जिनियन, अत्यन्तै चाहिँ आवश्यक मुद्दा यहाँ लिएर आउनुभयो, यसलाई सम्बोधन गर्नुपर्छ भन्नुभयो। र हामीले पछिल्लो पटक के गरेका छौँ भने सपरिवार वैदेशिक रोजगारीमा रहनुभएकाहरूले समेत एउटा फारम उहाँहरूको लागि सुरक्षित गरिनेछ। त्यो फारमलाई चाहिँ हामीले स्क्यान गरेर उहाँहरूलाई मेल गरिनेछ र उहाँले आफ्नो सम्पत्तिको विवरण र चाहिँ स्वघोषणा गर्ने र त्यसमा चाहिँ आफै ल्याप्चे लगाएर चाहिँ उहाँले मेल गर्नुपर्ने हुन्छ। हामीले त्यसका आधारमा उहाँको स्थान सूचित गरिन्छ र पछि उहाँ आफै आइसकेपछि अनि बल्ल त्यो जग्गादेखि प्रमाण पूर्जा पाउने गरी अगाडि बढेका छौँ। जब यसरी हामी सबै तर्फबाट सम्बोधन गर्ने गरी अगाडि बढिसकेपछि 35 दिनको चाहिँ समय उहाँहरूलाई चाहिँ प्रदान गरिसकेपछि अब त्यसपछि पनि आएर म यहाँ थिएँ अथवा म घरमा थिएन, मैले सूचना पाइनँ, मैले जानकारी पाइनँ भन्ने सुविधा चाहिँ त्यो उहाँहरूलाई छैन। यो थोरै समय होइन 35 दिन भनेको, र 35 दिनभित्र तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न गर्ने गरी नगरपालिका अगाडि बढेको छ। हामीले सुरुका दिनमा 7 जना तथ्याङ्क सङ्कलकले हुन्छ कि भन्ने चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ उसले बनाएको थियो हाम्रो आयोगले। तर हामीले आग्रह गर्नु 7 जनाले तथ्याङ्क सङ्कलकले हामी भ्याउँदैनौँ,
अब यसमा चाहिँ हामी कम्तीमा पनि 20 जना तथ्याङ्क सङ्कलन राखौँ भन्यौँ, किनभने अनुसूची 2 को फारममा हाम्रा घरधुरी 14,000 को हाराहारीमा आउँछन् भन्ने कुरा हामीलाई डाटा आएको थियो र 14,000 जनाको फारम 20 जनाले 35 दिनसम्म भर्दाखेरि भर्नुहुन्छ भन्ने हामीलाई लाग्यो र पछि काम गर्दै जाँदाखेरि अब चाहिँ घरधुरी सङ्ख्या पनि बढ्दै जाने अवस्था देखिसकेपछि हामीले फेरि पछि 10 जना थप्ने निर्णय गऱ्यौँ। त्यसपछि फेरि हाम्रा विद्यालयमा कार्यरत शिक्षकहरू आवश्यकताका आधारमा चाहिँ प्रयोग गर्ने गरी ल्याएर उहाँहरूलाई प्रशिक्षित गरियो, अभिमुखीकरण दिइयो र फारम भर्ने तौर तरिका सिकाइसकेपछि अहिले प्रत्येक वार्डमा उहाँहरू परिचालित हुनुहुन्छ र 35 दिनभित्र हामीले सबै तथ्याङ्क लिएर सक्नेछौँ। तथ्याङ्क लिएर सके लगत्तै वार्डले र नगर तहबाट गर्नुपर्ने प्रशासनिक कामहरू भ्याएपछि हामी त्यो तथ्याङ्क प्रविष्टीकरणको काम एकतिर अगाडि बढाउँछौँ भने अर्कोतिर नापजाँचको काम पनि अगाडि बढाउने गरी हामीले अहिले तत्काललाई 5 वटा टोलीहरू चाहिँ टोटल स्टेसन चाहिँ दिएर आवश्यक चाहिँ उपकरणहरू दिएर 5 जना सर्वेक्षक, 5 जना अमिन र त्यसका लागि चाहिने आवश्यक जनशक्तिहरू सहित नापजाँचका लागि पठाउने र त्यो नापजाँच गर्ने सन्दर्भमा उहाँहरू कम पर्नुभयो भने अरू बढी चाहिने के अरे सर्वेक्षक र अमिनहरूको समेत व्यवस्थापन गरेर छिटोभन्दा छिटो नाप्ने र चाहिँ त्यसको सही अभिलेख डाटा नाप नक्सा सहित गरेर नगरपालिकाले गर्नुपर्ने काम, वार्डले सूचना सार्वजनिक गर्ने, वार्डले निर्णय गर्ने, नगर कार्यपालिकामा ल्याउने, कार्यपालिकाले पनि सूचना सार्वजनिक गर्ने, दाबी विरोध लिने अथवा चाहिँ आएका समस्याहरू, आएका विरोधहरू, आएका दाबीहरूमा चाहिँ छानबिन गरेर नगर कार्यपालिकाले निर्णय गरेर हामी जिल्लासम्म पुर्याउने काम हाम्रो दायित्वभित्र परेको छ र त्यो दायित्व नगरपालिकाले समयमै सम्पन्न गर्छ। त्यसका लागि खास गरी हामीसँग ठुलो बजेट थिएन, हामीले 25 लाख रुपियाँ मात्रै काम सुरु हुन्छ कि हुन्न त्यही पनि एउटा बजेट राखेर जाउँ शिक्षकमा भनेर चाहिँ गएको यो चालु आर्थिक वर्षका लागि 25 लाख रुपियाँ छुट्याएका थियौँ। तर पछि अब काम अगाडि बढ्ने भयो भनेपछि अहिले यही हिउँदे नगरसभाबाट फेरि आवश्यक 75 लाख रुपियाँको व्यवस्थापन गरेर 1 करोड रुपियाँ अहिले यही आर्थिक वर्षमा खर्च हुन्छ होला भन्ने अनुमानका साथ नगरपालिका अगाडि बढेको छ र यो काम सम्पन्न गरेर हामी जिल्लामा पठाइसकेपछि अब जिल्लाले गर्नुपर्ने काम, आयोगले गर्नुपर्ने काम सम्पन्न गर्छ र चाहिँ पूर्जा निर्माण भइसकेपछि त्यो पूर्जा वितरण काम फेरि स्थानीय तहमा आउँछ। त्यो काम चाहिँ गर्नका लागि हामी अत्यन्तै उत्साहका साथ अब यहाँ भएका निर्वाचित जनप्रतिनिधि, यहाँ भएका राजनीतिक दल, यहाँ भएका यो क्षेत्रमा काम गर्ने विज्ञहरू सबैलाई साथमा लिएर अगाडि बढेका छौँ। हजुर, जस्तो यो विगतमा पनि पटक पटक भूमि सम्बन्धी समस्या समाधानको लागि आयोगहरू बने तर सार्थकता पाउन सकेन ती आयोगहरूले। यति बेला पनि देशमा प्रतिनिधि सभा विघटन भएको अवस्था पनि छ र यो सँगै समस्या समाधान नहोला कि भन्ने पिर पनि सर्वसाधारणमा छ। यसलाई कसरी लिनुभएको छ? यो सर्वसाधारणहरू अन्यलताका बिचमै पनि उत्साहित छन्, अब भूमि पाउँछौँ हामीले भनेर उत्साहित पनि छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ? धन्यवाद छ निर्मलजी, यो महत्त्वपूर्ण चाहिँ कुरा यहाँले उठान गर्नुभयो। हुन जुन उत्साह हामीमा थियो अव्यवस्थित के अरे यो भूमि सम्बन्धी समस्या समाधान आयोग जुन गठन भएसँगै कामहरू अगाडि बढेको थियो, त्यसले हामीलाई पनि अत्यन्तै उत्साहित बनाएको थियो। एउटा चाहिँ विश्वासको वातावरण निर्माण भएको पनि थियो। विगतका आयोगहरूले चाहिँ गर्न खोजेका कामहरू अथवा सम्पन्न गरेका कामहरू र अधुरा रहेका कामहरूका बारेमा हामी जानकार छौँ। यो बारेमा म के स्पष्ट पार्न चाहन्छु भने अहिले बनेको आयोग यो कमजोर आयोग चाहिँ छैन। यो आयोग चाहिँ संविधानको जगमा टेकेर आवश्यक नीति नियम र कानुनहरूको निर्माण गरेर त्यो नीति नियम र कानुनहरूको मातहतमा रहेर अगाडि बढेको आयोग छ। त्यसकारणले यो सर्वशक्तिमान आयोगको रूपमा हामीले लिएका छौँ। सरकार म भन्दैछु यसले के गरेको छ भने 3वटा क्षेत्रमा, हिजोको दिनमा जङ्गल क्षेत्रमा जङ्गल जनिएको भए पूर्जा वितरण गर्न सक्थेन आयोगले, बुटियान जनिएको भए पूर्जा वितरण गर्न सक्थेन आयोगले, अथवा हिजोको दिनमा आयोगका गतिविधि र काम क्रियाकलापसँग कसैलाई चित्त बुझेन भने कहीँ मुद्दा हालिदियो भने त्यो मुद्दाको चाहिँ कुन कानुनमा टेकेर यो आयोग बनेको छ भनेर सोध्दै गर्दा अदालतले त्यसको जवाफ दिन नसकेर पनि आयोगहरू विघटन भएका थुप्रै घटना परिघटनाहरू हाम्रो अगाडि छन्। तर यो आयोग त्यसरी अगाडि बढेको छैन। त्यसकारणले आयोगका बारेमा चाहिँ प्रश्न चिन्ह छैन। आयोगले काम गर्छ, आयोग कानुन सम्बद्ध तरिकाले छ। अब रह्यो प्रतिनिधि सभा जुन घटना विघटनको कुरा आएको छ, अब यसले सबैलाई दुखी बनाएको छ। यो अहिले कस्तो भयो भने धेरै लामो सङ्घर्षले चाहिँ स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जारी भएको संविधान र त्यसपछि चाहिँ 2/3 सरकार र चाहिँ यो सरकारको गतिविधि अथवा चाहिँ यो सरकारले अगाडि बढाएका कामहरू जुन रूपले अगाडि बढेका थिए सबै उत्साहित थिए। तर बिचमा सोच्दै नसोचिकन कसैले पनि कल्पना नगरेको कुरा हठात रूपमा चाहिँ संविधान सभा विघटित भएको छ। यसले सुकुम्बासी समस्या अथवा भूमि सम्बन्धी समस्या समाधान आयोग मात्रै होइन, देशका चाहिँ समग्र योजनाहरू चाहिँ समग्र क्षेत्र नै प्रभावित हुन सक्छ।
तर पनि हामीलाई के विश्वास छ भने अब यो व्यवस्था नै नरह्यो भने अलग कुरा हो होइन। अब चाहिँ नि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नरहने अथवा कुनै न कुनै नामको चाहिँ नि देशमा चाहिँ नि द्वन्द्व सिर्जना हुने, अस्थिरता कायम हुने, सही तरिकाले अगाडि बढ्न नसकेर प्रभावित हुने कुरा एउटा कुरा रह्यो। त्यसका बारेमा मैले अहिले भर्खरै त्यत्रो ठुलो आकलन गर्न सक्ने कुरा रहेन। तर पनि आयोगको चाहिँ जुन कार्यक्षेत्र विभाजन गरेको छ, स्थानीय तहले गर्नुपर्ने काम टुङ्ग्याइयो भने विगतका आयोगले गरे जस्तो गरेर अहिलेको हामीले गरेका कामहरू चाहिँ नि त्यत्तिकै सडेर अथवा कुहिएर चाहिँ जान्दैनन्। अहिले हामीले गरेका कामहरू जति पनि चाहिँ नि हामीले तथ्याङ्क सङ्कलन ल्याएका छौँ सबै हामी अनलाइन डाटाबेसमा हामीले चाहिँ नि के अरे इकोनोमिक के अरे यो इलेक्ट्रोनिक डाटाहरू चाहिँ हामीले सेभ गरेर राखेका हुन्छौँ र ती सधैँ सुरक्षित रहन्छन् र केही समयपछि फेरि चाहिँ नि स्थिरता कायम भयो अथवा चाहिँ मुलुक सही तरिकाले अगाडि बढ्यो अथवा यो राजनीतिक समस्या जुन देखिएको छ, प्रतिनिधि सभा विघटन भएको छ, अब यतापट्टि पुनर्स्थापित हुनुपर्छ भन्ने कुरा पनि छ होइन, यतापट्टि निर्वाचनको घोषणा भएको छ, केही न केही त टुङ्गो लाग्छ। यो केही न केही टुङ्गो लगाएर अगाडि बढिसकेपछि पुनः हामीले गरेका कामहरू अगाडि बढ्नेछन्। तथापि धेरै ठुलो अशान्ति सिर्जना भएन र सामान्य खिचतान रह्यो भने आयोगले सरासर काम गर्छ भन्ने हामीलाई विश्वास छ। र मैले नगरवासीहरूमा पनि विशेष गरी देवदह नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिले जुन हामीले काम अगाडि बढाएका छौँ, हामीले दिनुपर्ने विवरणहरू सही सत्य विवरणहरू दियौँ। भूमिहीनका लागि भूमिको व्यवस्था र अव्यवस्थित बसोबास गरेका लागि चाहिँ पूर्जाको व्यवस्था जुन गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ, यसलाई पूर्णता दियौँ र यही आयोगले नै पूर्जा वितरण गर्छ, यसमा विश्वास तुल्याउन आग्रह गर्छु। र नगरपालिकाले काम अगाडि बढाउने सन्दर्भमा हामीले अभिलेख नै नभएका जग्गाहरूलाई अभिलेख गर्दाखेरि तिर्नुपर्ने सामान्य राजस्व बाहेक सिफारिसका कुनै पनि दस्तुरहरू चाहिँ नि पूर्जा नपाइन्जेलसम्म नागरिकहरूसँग नगरवासीहरूसँग नलिने भनेर कार्यपालिकाले निर्णय गरेको छ। कोही कहीँ कतै कसैले पैसाको कुरा गरेको छ भने त्यस्तो भ्रममा नरहनु हुन वार्ड अध्यक्ष, वार्ड सदस्य अथवा नगरका प्रमुख, उपप्रमुख र कर्मचारीसँग सम्पर्क गर्नुहुन पनि अनुरोध गर्छु। र केही जग्गाहरू देवदहको सन्दर्भमा कस्तो छ भने 39 सालको नापीमा किता कायम भएको अनि त्यसमा चाहिँ श्रेष्ठतामा अथवा कैफियतमा कहीँ कहीँ भुटियान जनिएको, कहीँ कहीँ व्यक्तिका नामहरू रहेका, कहीँ चाहिँ सङ्घ संस्थाका नामहरू रहेका थुप्रै जग्गा प्रकृतिका जग्गाहरू छन्। ती सबै जग्गाहरूको समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामी आयोगसँग छलफल गरिरहेका छौँ। यहाँ चाहिँ राष्ट्रिय आवास कम्पनीको नामको जग्गा पनि छ, 2 नम्बर किता पनि छ, 8 नम्बर ब्लकहरू पनि छन्। यी सबै जग्गाको बारेमा देवदह नगरपालिका, सिङ्गो नगरपालिकाले चाहिँ आयोगका सदस्यहरूसँग, विज्ञहरूसँग, अध्यक्षज्यूहरूसँग परामर्श गरेको छ। यहाँका राजनीतिक दलहरूसँग सम्पर्क संवाद गरेर अगाडि बढेको छ। यो कुरा यहाँका बिचमा राख्न चाहन्छु र कुनै दुविधा नलिकन आफूले दिनुपर्ने विवरण सही विवरण उपलब्ध गराएर हामीलाई चाहिँ सहयोग गराउन अनुरोध पनि गर्न चाहन्छु। हस्, कार्यक्रम मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको जुन खालको अहिले तथ्याङ्क सङ्कलन भइरहेको छ र जुन खालको अन्यलता छ त्यो अन्यलतालाई चिरिदिने काम गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा समय दिनुभएकोमा हजुरलाई धन्यवाद। ल यहाँलाई र चाहिँ नि यहाँको मिडियालाई पनि म र हाम्रो नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने सही सूचना उपलब्ध नभएका कारणले दुविधा सिर्जना हुन्छ। दुविधा सिर्जना भइसकेपछि काममा बाधाहरू आउँछन्। त्यस कारणले दुविधाहरूलाई चिर्ने, दुविधाको अन्त्य गर्ने र काममा भएका बाधा अडचनलाई फुकाउने अथवा देवदह नगरपालिकाको काम यो अवस्थित बसोबासी अथवा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीका सन्दर्भमा जुन काम भएको छ त्यसलाई चाहिँ अत्यन्तै चासो दिएर यहाँको चाहिँ समय हामीलाई प्रदान गर्नुभएको छ। हाम्रा कुराहरू नगरवासीहरू अथवा देश तथा विदेशमा रहेर यो मिडिया हेर्नेले थाहा पाउने जुन व्यवस्था मिलाउनु भएको छ त्यसका लागि यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष त चाहिँ भाइ निर्मल जो देवदहवासी पनि हुनुहुन्छ, तपाईँको यो चाहिँ सधैँ चाहिँ एक किसिमको सकारात्मक दृष्टिकोण, धारणा र सही काम अगाडि बढेको छ। यहाँलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।